हेलो एभ्रिवान, सबैलाई नमस्ते। यहाँनिर मसँग तीनटा पीडीएफ फाइल छ हैन, अलग अलग एउटा पेजको फाइल छ। यसलाई चाहिँ म एउटै फाइल बनाउँछु। त्यो कसरी म तपाईलाई सिकाउँछु। आउनुस्, सर्वप्रथम त हामीले एउटै फाइल बनाउनु पर्ने डकुमेन्टलाई एक ठाउँमा राख्ने कुनै एउटा फोल्डरमा। त्यसपछि यसमा सिलेक्ट गरेर अल सिलेक्ट गरेर राइट क्लिक गरेर कम्बाइन फाइल इन एक्रोबेटमा क्लिक गर्ने। यो कम्बाइन हुन्छ, यहाँनिर देखाउँछ अहिले एकछिनमा यसरी। तीनटा फाइल नै म एउटै गर्दैछु है त। कम्बाइन फाइल गर्ने भयो, एउटै पेजमा आयो, मतलब एउटै फाइलमा आयो। तीनटा पेज तर एउटै फाइलमा आयो, देख्न सकिन्छ। म यसलाई सेभ गर्छु कुनै एक ठाउँमा। जहाँ थियो म त्यसैमा सेभ गर्छु। टाइपको एउटा फोल्डर क्रिएट गर्छु र त्यही सेभ गर्छु। यसलाई यही सेभ गर्छु है त। सेभ भइसकेको छ। यहाँनिर यो तीनटा फाइल अहिले यो एउटै फाइल भएको छ, देख्न सकिन्छ। अब फेरि यसलाई अलग कसरी गर्ने त हैन, अलग पनि गर्न पर्यो। जस्तै हामीलाई यो धेरै 6-7 वटा पेजहरु हुन सक्छ। मैले एक्जाम्पलको लागि यो तीनटा मात्रै पेजको कम्बाइन गरेर देखाएँ। र मलाई चाहियो यो तीनटा पेजमा यो एउटा पेज चाहिँ अलग गर्नु पर्यो हैन। अलग कसरी गर्ने त? अब यसैलाई मैले अलग गरेर देखाउँछु। आउनुस्, सिम्पली हामी यहाँनिर ilopdf.com गरेर टाइप गर्ने, इन्टर गर्ने। त्यसपछि यहाँनिर यसको वेबसाइट खोल्छ। यसमा यहाँनिर स्प्लिट पीडीएफमा क्लिक गर्ने। त्यसपछि यहाँनिर हामीले सिम्पली त्यसलाई चाहिँ हाम्रो फाइल कहाँ छ त्यो अपलोड गर्दिने। यसको लागि नेट हुन जरुरी छ। मेरो फाइल चाहिँ पीडीएफ भित्र, यो भित्र यो तीनटा फाइललाई म फेरि अलग गर्दैछु है त। यहाँ क्लिक गर्ने, यसमा क्लिक गर्ने है। यसमा क्लिक गरेर यसमा क्लिक गर्नुस्, त्यसपछि यसमा क्लिक गर्नुस्, डाउनलोड गर्नुस्। डाउनलोड गरिसकेपछि यस्तो जिप फाइलमा हुन्छ। हामी यसलाई ओपन गर्छौं। यहाँनिर आएछ। यसलाई मैले कट गरेर लिएर जान्छु, मुभ गर्छु। कहाँनिर छ फाइल, मेरो फाइल कहाँ छ म त्यही लिएर जान्छु। यहाँ छ, यसमा छ, यसमा पेस्ट गर्छु। र यो फाइललाई किनकि यो 3 पेजको छ, तर यसलाई मैले अहिले एक्सट्र्याक्ट गर्छु है त। अब यहाँ भित्र गएर देख्न सकिन्छ तीनटा फाइल अलग अलग भइसकेको छ हाम्रो। यो अलग फाइल छ, यो अलग फाइल छ, यो अलग फाइल छ। यसरी गर्न सकिन्छ। हस्त, धन्यवाद।